Hello guys. तेरे दिन पछाडी हामी आयो हेलो गाइस भन्दै हो त्यो मर्निङमा निन्दाले छोडेको पनि छैन हामी चाहिँ यसरी बिहान बिहान उठेर ड्युटी जानुपर्छ सबै घरमा सुतिरहेको छ ए ए हो अब लिफ्टमा यसरी चढ्छ हामीले नि डाउन डाउन निन्दा खोलेको छैन अब म चाहिँ छेत्री हो तर बिहान बिहान उठ्दाखेरि चाहिँ राई हुन्छु म छिटो सुतेर छ्याङ्गै बाहिर छु है म गाइस थाहा छ ड्युटीबाट आएर 7 बजे सुतेको अनि भर्खर बिहान मर्निङ 5 बजे उठेको कतिको सुतेको छु ग्राउन्ड फ्लोर अब हामी ग्राउन्ड फ्लोरमा आइपुग्यो युट्युबको के छैन नि त हाल्ने त्यही भएर हामी जान्न म त्यो कालो न हौ गाडी बस्नु टाइप भयो त त्यसै पनि ठिकै छैन म त 1 मिनट जहिले पनि पुग्छु अन्धकारै रहेछ कस्तो अन्धकार छ हाम्रो खास गरी जुन चाहिँ हामी जहाँ काम गर्छ त्यो चाहिँ रातिको दोकान हो कि राति खोलिन्छ यहाँ चाहिँ मान्छेहरू दिनभरि सुत्छ अनि राति दोकान खोल्छ होइन भजन बजाइदिएको हेर्न फेरि अर्कोले सुन्दै जान्छ अनि सोनिया कति दिन बाद हामी यसरी भ्लग बनाउँदैछ आज कस्तो हो क्या के अरे घरमा भएको 10 बजी 11 बजी उठ्ने मान्छे त्यही पनि आमाले खाना पकाएर गएको झुक्क उठेर खाने मान्छे यहाँ अन्धेरामा हिँड्नु पर्दा कस्तो दुःख लाग्छ आमा अब यस्तो अन्धकारै छ के गर्नु अब अन्धकार निस्केपछि कहिले कहिले त यसरी बिहान बिहान उठेर ड्युटी जाँदाखेरि जस्तो लाग्छ कि ए जाँदिनँ ड्युटी छोडिदिन्छु भन्ने खालको हुन्छ कि तर छोडेर पनि कहाँ जानु यहाँ चाहिँ घर उही पर भए पो छोडेर पनि है अर्को काम हुन्छ नि धेरै टाढो छ दार्जिलिङ यस्तो ठाउँमा म भएको भए त अहिले म एउटा काम छोडेर काममा खोजेर पनि गइसकेको थिएँ अल्छी लागेको बेलामा म त छोडेर त कहाँ जानु है भाग्नु पनि सक्दिनँ हाम्रो चाहिँ फेरि मर्निङ बुस्टर मर्निङ बुस्टर प्लस लुक एट दिस भगवान्हरू बगाएर हिँड्दैछ नि यसरी हिँड्दै हिँड्दै उज्यालो हुन्छ दोकान पुग्दा उज्यालो ड्युटीमा पुग्दा छ्याङ्गै हुन्छ हो अब यहाँ हिँड्दा हिँड्दा छ्याङ्गै हुन्छ हुन आँटेको छ तर यहाँको मान्छेहरू कसम के सुत्दैन रहेछ कि कहिले सुत्छ है यहाँको मान्छेहरू जहिले पनि हिँडि नै गएको हुन्छ तपाईँहरू मेरो भ्लग हेरिरहेको छ भने जहिलेदेखि म मल्दिसमा आएको छु त्यहाँदेखि चिन्छ यो बाटो तपाईँले यो बाटोको धेरै भिडियो बनाइन्छ अब त्यो मान्छे बिचरा ऊ खालि खुट्टै यहाँ चाहिँ यस्तो खालको बस हुन्छ पहिला देख्नुभएको होला हाम्रो बस आयो आयो एकदम हाम्रो यो ल्याऊ बस काट कहाँ गयो म त जहिले पनि बस काटै बिर्सिन्छु बस काट पनि एटिएम काट्दैछ